नमस्कार रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईं रेडियो पाठशाला रेडियो सन्देश 106.9 मेगाहर्ज अनलाइनमा radiosandesh.com मोबाइल एप्लिकेशनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज रेडियो पाठशालाको साथमा आउनु भएको छ शिक्षक यशोदा श्रेष्ठ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनु होला है त। गुड मर्निङ एभ्रीवन, आज पनि भाइ बहिनीहरूलाई रेडियो पाठशालामा धेरै धेरै स्वागत छ। वेलकम टु रेडियो पाठशाला। आई होप यु आर डुइङ द एक्सरसाइजेस द्याट इज गिभन इन यर बुक एन्ड इन्जोइङ यर स्टडी लिसनिङ टु रेडियो पाठशाला फ्रम 10 to 11 AM इन रेडियो सन्देश 106.9 मेगाहर्ज एभ्री सिङ्गल डे। ओके नाउ स्टुडेन्ट्स, टुडे वी आर गोइङ टु कन्टिन्यू युनिट 3, बट बिफोर द्याट लेट्स रिभाइज द थिङ्स द्याट वी डिड इन द प्रिभियस क्लासेस। सो इन द प्रिभियस क्लासेस वी डिस्कस्ड अबाउट कन्सेप्ट अफ क्वालिटी अफ लाइफ, इट्स निड्स एन्ड इम्पोर्टेन्सेस, its elements and basis of quality of life, where we talked about basic need oriented approach and PQLI. Now, so let's start with SDI. अब हामीले basic need oriented approach र PQLI को बारेमा, physical quality of life index को बारेमा we have already discussed about in the previous class. So एउटा अर्को पनि basis of quality of life को approachesहरु मध्ये अर्को एउटा approach बाकी छ, that is human development index, that is SDI. Now let's start with human development index, मानव विकास सूचकांक. Actually, SDI came into practice to measure the quality of life of different countries all over the world after some drawbacks, or we can say weaknesses, were seen with the other two approaches that we studied in the previous class, that is basic need oriented approach and PQLI. To PQLI ra basic need oriented approach ma chai kehi kami kamjori haru dekheko karan le garda hari chai human development index lai chai इन्ट्रोड्युस गरिएको भन्ने हाम्रो बुकहरूमा लेखिएको छ। फ्रम द इयर 1990 AD UNDP यानि युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम हेज बिन पब्लिसिङ SDI रिपोर्ट एन्युअल्ली के अफ मेनी कन्ट्रिज अफ द वर्ल्ड, एन्ड दिस कन्सेप्ट वाज डेभलप्ड बाई वी क्यान से टु मेजर द क्वालिटी अफ लाइफ इट वाज दिस कन्सेप्ट वाज डेभलप्ड बाई पाकिस्तानी इकोनोमिक्स डाक्टर उल हक एन्ड इन्डियन इकोनोमिक्स डाक्टर अमर्त्य सेन इन द सेम इयर 1990 है, द्याट इज 1990 AD। From that year 1998 देखि SDI practice मा ल्यायो गुणस्तर जीवन मापन गर्नको लागि। अब कुरा गरौं SDI ले कसरी कुनै पनि देशको क्वालिटी अफ लाइफ मेजर गर्छ त भन्दा, इट मेजर्स थ्रु 3 इन्डिकेटर्स, that is health index, education index and income index. स्वास्थ्य, शिक्षा र आमदानीलाई यसले सूचक मानेर क्वालिटी अफ लाइफ मापन गर्छ र मेजर गर्दा इट्स भ्याल्यु रेन्जेस बिट्विन द डिजिट्स 0 to 1। पिक्युएलआईले चाहिँ 1 to 100 डिजिट्स भित्रमा चाहिँ भ्याल्यु रेन्ज गर्छ भने एसडिआईले चाहिँ 0 to 1, वेयर 0 indicates lowest SDI and 1 indicates the highest SDI. So, the countries having high score of SDI are considered as the countries with high quality of life and low score of SDI as the country with low quality of life. जसको धेरै अंक आयो यी तीन इन्डिकेटर बाट मेजर गर्दा त्यो कन्ट्रीलाई हाई क्वालिटी अफ लाइफ भएको देशको रूपमा लिइन्छ भने थोरै आउने कन्ट्रीलाई चाहिँ लो क्वालिटी अफ लाइफ भएको देशको रूपमा लिइन्छ। त्यस्तै एसडिआईको भ्यालुबाट चाहिँ लेभल्सहरू पनि छुट्याएको छ कि पोइन्ट अनुसारले, है कति पोइन्ट आयो त्यसलाई चाहिँ लेभलमा पनि राख्ने गरिन्छ। एन्ड इट हेज 4 लेभल्स, 4 लेभल हुन्छ एसडिआईको, एउटा भेरी हाई ह्युमन डेभलपमेन्ट इन्डेक्स, हाई डेभलपमेन्ट इन्डेक्स, मिडियम ह्युमन डेभलपमेन्ट इन्डेक्स, लो ह्युमन डेभलपमेन्ट इन्डेक्स। यी 4 लेभलहरू हुन्छ ह्युमन डेभलपमेन्ट इन्डेक्समा। पहिला सुरु उनीहरूले स्कोर गर्छ पोइन्टमा, 0 to 1 भ्याल्यु हुन्छ यसको, त्यसभित्रमा चाहिँ पोइन्टमा चाहिँ एसडिआईले स्कोर दिन्छ हरेक कन्ट्रीलाई, अनि त्यसको आधारमा फेरि कुन लेभलमा चाहिँ कुन कन्ट्री पर्यो त भनेर यसरी लेभल छुट्याइदिन्छ है। यहाँ स्कोर 0.800 देखि 1 सम्मलाई चाहिँ भेरी हाई लेभलको मानिन्छ,
जुन कन्ट्रीको चाहिँ यो भित्रमा आयो नि हैन प्वाइन्टहरु त्यो कन्ट्रीलाई चाहिँ भेरी हाई ह्युमन डेभलपमेन्ट इन्डेक्सको लेभलमा चाहिँ राखिन्छ भने 0.700 देखि 0.799 सम्मको स्कोर ल्याउने कन्ट्रीलाई चाहिँ हाई लेभलको क्याटेगोरीमा राखिन्छ त्यस्तै 0.551 देखि 0.699 सम्म ल्याउने कन्ट्रीहरुलाई चाहिँ मिडियम लेभलमा राखिन्छ भने लो लेभलमा चाहिँ 0 to 0.550 अङ्क ल्याउने कन्ट्रीहरूलाई चाहिँ लो लेभलमा चाहिँ राखिन्छ है लाइक दिस एसडिआई क्याटेगोराइजेस द कन्ट्री अफ द वर्ल्ड इन्टु डिफरेन्ट एसडिआई लेभल इन टर्म्स अफ क्वालिटी अफ लाइफ दोज कन्ट्रिज आर स्पेन्डिङ के उनीहरूले चाहिँ कस्तो किसिमको क्वालिटी अफ लाइफ स्पेन्ड गरिरहेको छ त्यसको आधारमा चाहिँ उनीहरूलाई यसरी एसडिआई लेभलमा चाहिँ क्याटेगोराइज गरेर विभिन्न कन्ट्रीहरूलाई छुट्याइएको हुन्छ अब नेपालको कन्टेक्स्टमा एसडिआईको कुरा गर्दा एसडिआई स्कोर अफ नेपाल इज 0.579 इन द इयर 2018 AD यो 2018 AD को हो तर पब्लिस चाहिँ 2019 भएको थियो 18 को चाहिँ सर्वे हो यो है विच मिन्स नेपाल लाइज इन मिडियम लेभल नेपालको 0.579 स्कोर भएको कारणले गर्दाखेरि चाहिँ पहिला अहिले चाहिँ धेरै राम्रो भएको छ नेपालको एसडिआई स्कोर अनि त्यही कारणले गर्दा चाहिँ अहिले मिडियम लेभलमा पर्छ हाम्रो नेपाल पहिला चाहिँ लो लेभलमा पर्थ्यो किन भन्दा 0.550 भन्दा कमै थियो हाम्रो एसडिआई स्कोर अब अहिले चाहिँ राम्रो भएर इम्प्रुभ भएर 0.579 भएको कारणले गर्दा चाहिँ अब लो लेभलबाट हाम्रो कन्ट्री चाहिँ मिडियम लेभलसम्म पुगेको छ जो राम्रो पनि हो इन ह्युमन डेभलपमेन्ट इन्डेक्स है त्यस्तै वर्ल्ड वाइड रूपमा एसडिआईको कुरा गर्दा नर्वे इज द कन्ट्री विच हेज द हाइएस्ट एसडिआई ऱ्याङ्क के संसारको संसारभरिको कन्ट्रीहरूमा चाहिँ सबैभन्दा धेरै एसडिआई ऱ्याङ्क भएको कन्ट्री चाहिँ नर्वे हो विथ द स्कोर अफ 0.954 द्याट सोज नर्वे हेज बेटर हेल्थ बेटर एजुकेसन एन्ड बेटर इन्कम इन कम्पेरिजन विथ अदर कन्ट्रिज के अरू कन्ट्रिजको तुलनामा चाहिँ हेल्थ एजुकेसन र इन्कम चाहिँ नर्वेको धेरै नै बेटर छ भनेर चाहिँ हामीले योबाट बुझ्न सक्छौँ एन्ड दे आर इन्जोइङ द हाई क्वालिटी अफ लाइफ हाई लेभलमा परेपछि अब हाई क्वालिटी अफ लाइफ स्पेन्ड गरिरहेको भनेर बुझ्नु पर्यो एट द सेम टाइम अब नेपालको कुरा गर्दा चाहिँ नेपाल लाइज इन 147th र्याङ्क इन एसडिआई अघि मैले भने स्कोर र लेभलको कुरा गरेँ मिडियम लेभलमा पर्छ 0.579 यसको स्कोर रहेको छ भने अब वर्ल्ड वाइड रूपमा चाहिँ हाम्रो नेपालको एसडिआई ऱ्याङ्कको कुरा गर्ने हो भने चाहिँ 147th ऱ्याङ्कमा चाहिँ हाम्रो नेपाल पर्छ र फर्स्टमा चाहिँ एसडिआई ऱ्याङ्कमा फर्स्टमा चाहिँ नर्वे पर्छ है सिमिलरली अब सार्क कन्ट्रिजको मात्रै कुरा गर्ने हो भने अब सार्कको कन्ट्रिजको मात्रै कुरा गरौँ है भाइ बहिनीहरू अब यसमा कुरा गर्ने हो भने चाहिँ श्रीलङ्का होल्ड्स द फर्स्ट ऱ्याङ्क इन एसडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ सार्क कन्ट्रिजहरूमा चाहिँ श्रीलङ्काले चाहिँ फर्स्ट ऱ्याङ्क ओगटेको छ विथ 0.780 स्कोर के श्रीलङ्काको स्कोर चाहिँ 0.780 स्कोर रहेको छ जसले चाहिँ सार्क कन्ट्रिजहरूमा चाहिँ श्रीलङ्कालाई फर्स्ट ऱ्याङ्कमा पुर्याएको छ भने नेपाल होल्ड्स 6th रैंक इन द एसडिआई सार कन्ट्रिजहरूमध्ये नेपालले चाहिँ 6th ऱ्याङ्क होल्ड गरेको छ एसडिआईमा है विथ अघि मैले भनिसकेँ 0.579 स्कोर है यो त भयो एसडिआईको बारेमा नाउ आई एम गोइङ टु सो यु द डिफरेन्सेस बिट्विन पिक्युएलआई एन्ड एसडिआई यो यसरी पिक्युएलआई र एसडिआईको बारेमा मैले तिमीलाई डिफरेन्सेस भने पनि अझ बुझ्न सजिलो हुन्छ भाइ बहिनीहरू सो आई एम गोइङ टु टेल यु द डिफरेन्सेस बिट्विन पिक्युएलआई एन्ड एसडिआई पिक्युएलआई है फर्स्ट इट रेन्जेस बिट्विन 1 to 100 भने एसडिआई चाहिँ इट रेन्जेस बिट्विन 0 to 1 सिमिलरली पिक्युएलआईले इट्स बेसिस अर इन्डिकेटर्स टु मेजर क्वालिटी अफ लाइफ आर लाइफ एक्सपेक्टेन्सी इन्फ्यान्ट मोर्टालिटी रेट एन्ड लिट्रेसी रेट पिक्युएलआईको इन्डिकेटरहरू चाहिँ क्वालिटी अफ लाइफ मेजर गर्नको लागि यिनीहरूले पिक्युएलआईले युज गर्ने मेजर इन्डिकेटर्सहरू भनेको चाहिँ के रहेको छ त भन्दा लाइफ एक्सपेक्टेन्सी इन्फ्यान्ट मोर्टालिटी रेट एन्ड लिट्रेसी रेट भने एसडिआईले चाहिँ बेसेज अर इन्डिकेटर केलाई मान्छ त क्वालिटी अफ लाइफ मेजर गर्नलाई भन्दा हेल्थ एजुकेसन र इन्कम यो तिनवटालाई चाहिँ एसडिआईले आफ्नो इन्डिकेटरको रूपमा लिन्छ टु मेजर द क्वालिटी अफ लाइफ अफ एनी कन्ट्री त्यस्तै अर्को छ इट वाज डेभलप्ड बाई मोरिस डी मोरिस इन
मिड 1970s पिक्युएलआई है पिक्युएलआई चाहिँ मोरिस डिमोरिसले 1970s तिर चाहिँ के गरेको थियो त भन्दा डेभलप गरेको थियो यो कन्सेप्ट इन्ट्रोड्युस गरेको थियो भने एसडीआई ले चाहिँ इट वाज डेभलप्ड बाई एसडीआई चाहिँ इट वाज डेभलप्ड बाई पाकिस्तानी इकोनोमिस्ट डाक्टर महमूद उल हक एन्ड इन्डियन इकोनोमिस्ट डाक्टर अमर्त्य सेन है यो भयो डिफरेन्सेस मैले चाहिँ तिमीहरूलाई डिफरेन्सेस भने तिमीलाई बुझ्न सजिलो हुन्छ त्यो कारणले गर्दाखेरि अघि पनि भने नाउ अर्को पनि पोइन्ट भन्छु है त म इट इज लेस रिलायबल पिक्युएलआई चाहिँ क्वालिटी अफ लाइफ मेजर गर्नुको लागि चाहिँ कम रिलायबल मानिन्छ भने एसडीआई चाहिँ धेरै मोर रिलायबल मानिन्छ कि क्वालिटी अफ लाइफ मेजर गर्नलाई अघि पनि मैले भने बेसिक निड ओरिएन्टेड एप्रोच र पिक्युएलआईमा चाहिँ केही विकनेसेस ड्रब्याक्सहरू देखेको कारणले गर्दा एसडीआई इन्ट्रोड्युस गरिएको हो भनेर चाहिँ मैले भने नि होइन भनेपछि यसमा चाहिँ अब तिमीहरूले यही पोइन्टलाई चाहिँ त्यसरी बुझ्नु पर्यो लेस रिलायबल छ पिक्युएलआई मोर रिलायबल छ एसडीआई to measure the quality of life. त्यस्तै it came in practice earlier. SDI भन्दा PQLI अलि earlier प्र्याक्टिसमा आएको हो इन्ट्रोड्युस भएको हो भने SDI चाहिँ it came in practice later पछि आएको है यो त भयो SDI को बारेमा एन्ड वी स्टडिड बेसिक निड ओरिएन्टेड एप्रोच PQLI फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स SDI ह्युमन डेभलपमेन्ट इन्डेक्स यी तिनवटा एप्रोचेसहरू हामीले पढ्यौँ बेसिस अफ क्वालिटी अफ लाइफ होइन क्वालिटी अफ लाइफ मेजर गर्नको लागि चाहिँ हामीले यो तिनवटा एप्रोचेसहरूको बारेमा कुरा गऱ्यौँ नाउ नेक्स्ट टपिक इज अब अर्को टपिकतिर जाउँ द्याट इज ह्याप्पी लाइफ इन्डिकेटर ह्याप्पी लाइफ इन्डिकेटर भनेर पनि हामीलाई टपिक दिएको छ है दिस इज द इन्डिकेटर विच मेजर्स द क्वालिटी अफ लाइफ अफ ए फ्यामिली अर अ कन्ट्री अन द बेसिस अफ देयर ह्याप्पिनेस खुसीको आधारमा चाहिँ क्वालिटी अफ लाइफ मेजर गर्छ उनीहरूले को उनीहरूको खुसीको आधारमा यानि उनीहरू कति खुसी छन् त आफ्नो लाइफमा त्यसको आधारमा गुणस्तर जीवन मापन गर्छ यो इन्डिकेटरले जसरी बेसिक निड ओरिएन्टेड एप्रोचको इन्डिकेटर लेभल अफ फुलफिलमेन्ट अफ बेसिक निड हो भने पिक्युएलआईले चाहिँ क्वालिटी अफ लाइफ मेजर गर्न लाइफ एक्सपेक्टेन्सी इन्फ्यान्ट मोर्टालिटी रेट र लिट्रेसी रेटलाई आधार मानेको हुन्छ त्यस्तै एसडिआईले चाहिँ हेल्थ एजुकेसन र इन्कमलाई क्वालिटी अफ लाइफ मेजर गर्ने आधारमा बनाएको हुन्छ भने जस्तै ह्याप्पी लाइफ इन्डिकेटरले चाहिँ क्वालिटी अफ लाइफ मेजर गर्नको लागि चाहिँ ह्याप्पिनेसलाई चाहिँ आधार मानेको हुन्छ आफ्नो इन्डिकेटर मानेको हुन्छ यानि हाउ पिपुल आर ह्याप्पी अन द बेसिस अफ दिस क्वालिटी अफ लाइफ इज मेजर बाई दिस एप्रोच के अब मान्छेहरूमा खुसीपना कसरी आउँछ त भनेर कुरा गर्दा लेट्स टक अबाउट सम अफ द एलिमेन्ट्स द्याट हेल्प्स द पिपल टु स्टे ह्याप्पी इन दियर लाइफ बाई प्रोभाइडिङ देम सेटिस्फ्याक्सन मान्छे खुसी भयो भने न सरी मान्छे सेटिस्फाइड भयो भने न खुसी हुने हो नि त होइन त्यो कारणले गर्दा चाहिँ अब कस्तो किसिमको एलिमेन्ट्सहरूले चाहिँ मान्छेहरूलाई खुसी रहनको लागि चाहिँ एउटा सेटिस्फ्याक्सन दिन्छ भनेर चाहिँ त्यसको बारेमा कुरा गरौँ है वाट मेक्स द पिपल ह्याप्पी वाट काइन्ड अफ एलिमेन्ट्स मेक द पिपल ह्याप्पी बाई प्रोभाइडिङ देम सेटिस्फ्याक्सन भन्दाखेरि लेट्स टक अबाउट इट एन्ड दे आर वनमा भन्छु पोइन्ट वाइज भन्छु ओके स्मल फ्यामिली साइज सानो परिवार अब हाउ स्मल फ्यामिली साइज हेल्प्स टु मेन्टेन ह्याप्पिनेस इन द फ्यामिली भन्दा इफ द फ्यामिली इज स्मल देयर विल बी लेस निड्स एन्ड डिमान्ड्स कम आवश्यकता चाहनाहरू हुन्छ एन्ड इट क्यान बी फुलफिल इजिली विथ लिटल इन्कम के थोरै इन्कमले पनि सबैको आवश्यकताहरू पुरा गर्न सकिन्छ द्याट इज टु से लिटल इन्कम इज सफिसियन्ट टु फुलफिल फ्यामिली निड्स लाइक फुड एजुकेसन क्लदिङ सेल्टर हेल्थ सर्भिसेस एक्सेट्रा इन्क्लुडिङ अदर निड्स अल्सो के एन्ड दिस मेक्स द मेम्बर्स अफ द्याट फ्यामिली सेटिस्फाइड इन दियर लाइफ एन्ड मेक देम ह्याप्पी सो टु इन्स्योर ह्याप्पिनेस इन फ्यामिली टु गेट क्वालिटी अफ लाइफ इट इज नेसेसरी टु मेक फ्यामिली साइज स्मल बाई युजिङ द मिन्स अफ फ्यामिली प्लानिङ प्रपर बर्थ स्पेसिङ एक्सेट्रा बाई द कपल सो स्मल फ्यामिली साइज हुन किन जरुरी छ त भन्दाखेरि आवश्यकताहरू पुरा गर्नको लागि चाहिँ जरुरी छ के किनभने धेरैजना परिवार भयो भने धेरै ठुलो परिवार भयो भने थोरै इन्कमले पुग्दैन सबैको आवश्यकताहरू पुरा गर्न सकिँदैन अनि घरमा झै झगडाको होइन कन्फ्लिक्टहरूको कुरा आउने भएको कारणले गर्दाखेरि चाहिँ सानो परिवार भयो भने चाहिँ लेस इन्कमबाट पनि लेस डिमान्ड र निड्सहरू हुने भएको कारणले गर्दा इट क्यान बी फुलफिल इजिली के ओके नाउ सो स्मल फ्यामिली इज भेरी इम्पोर्टेन्ट टु हेभ अ क्वालिटी अफ लाइफ एन्ड फर अ पर्सन टु बी ह्याप्पी त्यस्तै अब अर्को टु नम्बरमा भन्दैछु क्वालिटी एजुकेसन गुणस्तर शिक्षा पनि आवश्यक छ एजुकेसन इज द स्ट्रङ फाउन्डेसन अफ क्वालिटी अफ लाइफ इफ देयर इज प्रपर
एजुकेशन एमोंग द फैमिली मेंबर्स और वी कैन से एजुकेटेड इन्वायरमेंट इन द फैमिली इट हेल्प्स देम टू कीप बैलेंस बिटवीन इनकम एंड एक्सपेंडिचर आमदानी र खर्च बैलेंस गर्न सक्षम बनाउँछ उनीहरूलाई क्रिएट्स अवेरनेस टू द पीपल इंक्लूडिंग सैनिटेशन न्यूट्रिशन हेल्थी लाइफ स्टाइल वे टू मेन्टेन म्युचुअल अन्डरस्ट्यान्डिङ एमङ द फ्यामिली मेम्बर्स हाउ टु मेन्टेन पिस एन्ड हार्मोनी एक्सेट्रा के यो सबै अब जस्तै न्युट्रिसियस डाइटको बारेमा हेल्दी लाइफ स्टाइलको बारेमा परिवारको बिचमा कसरी अन्डरस्ट्यान्डिङ राख्ने भन्ने बारेमा घरमा कसरी पिस र हार्मोनी मेन्टेन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ मान्छेहरूलाई अवेर गराउँछ के एजुकेसनले सिमिलरली एजुकेसन अल्सो इन्क्रिजेस स्किल्स एन्ड नलेजेस अफ द पिपुल ड्यु टु विच उनीहरूलाई चाहिँ कामको अवसरहरू प्राप्त गर्न सजिलो हुन्छ काम नपाइहाल्यो भने पनि स्वरोजगारी पनि उनीहरूले सृजना गर्न सक्छन् आफैले त्यस्तै इट अल्सो इन्करेजेस पिपुल टु मेक स्मल फ्यामिली के एजुकेटेड मान्छेहरूले चाहिँ फ्यामिली साइजको स्मल हुनु कति जरुरी छ एउटा ह्याप्पी फ्यामिली हुनको लागि भनेर चाहिँ उनीहरूलाई राम्रो नलेज हुन्छ यसको बारेमा किन भन्दा एजुकेसनले उनीहरूलाई इन्करेज गर्छ त्यस्तो गर्नको लागि है दस प्रपर एजुकेसन अल्सो प्लेज रोल टु मेन्टेन क्वालिटी अफ लाइफ बाई प्रोभाइडिङ देम ह्याप्पी प्रस्परस एन्ड हार्मोनियस लाइफ अब अर्को 3 नम्बरमा छ अर्को पोइन्ट म्यारिज एट एप्रोप्रिएट एज सही उमेरमा विवाह गर्नाले पनि फ्यामिलीमा क्वालिटी अफ लाइफ मेन्टेन गर्न मद्दत पुर्याउँछ हाउ कसरी भन्दा इफ द म्यारिज इज डन एट द राइट टाइम द कपल क्यान बी मच्योर्ड इनफ टु म्यानेज फ्यामिली प्रब्लम्स वाइजली उनीहरूमा मेच्युरिटी आइसकेको हुन्छ कपालहरूमा मेच्युरिटी आइसकेको हुन्छ सही उमेरमा बिहा गर्नाले किन भन्दा उनीहरूले चाहिँ एजुकेसनको फेसिलिटी गेन गर्न सकिसकेका हुन्छ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू उनीहरूले ग्र्याब गर्न सकेका हुन्छ त्यो कारणले गर्दा उमेरको हिसाबले पनि उनीहरूमा मेच्युरिटी आइसकेको हुन्छ विच हेल्प्स देम टु ह्यान्डल द फ्यामिली प्रब्लम्स मच्योरली के मच्योरली एन्ड वाइजली के दे आर मच्योर फिजिकल्ली इकोनोमिकल्ली एन्ड सोसियली टु रन द फ्यामिली त्यस्तै उनीहरूमा फ्यामिली प्लानिङ सम्बन्धी राम्रो ज्ञान पनि हुन्छ विच हेल्प्स टु मेक फ्यामिली साइज स्मल अनि सिमिलरली दे क्यान अल्सो इन्भल्भ इन इन्कम जेनेरेटिङ एक्टिभिटिज विच मेक्स देम इकोनोमिकली स्ट्रङ इनफ टु फुलफिल देयर फ्यामिली निड्स एन्ड डिजायर्स एन्ड दिस हेल्प्स टु मिट द सेटिस्फ्याक्सन लेभल अफ अल द फ्यामिली members and keeps them happy this makes the life of that family क्वालिटीफुल के अब खुसी भइसकेपछि फ्यामिली क्वालिटीफुल भयो सो नेक्स्ट वान इज फर्स्ट प्रेग्नेन्सी एट एप्रोप्रिएट एज सही उमेरमा बिहा गर्नुपर्छ भने जस्तै सही उमेरमा चाहिँ बच्चा जन्माउनु पनि जरुरी छ सही समयमा बच्चा जन्माउनाले पनि फ्यामिलीमा गुणस्तर कायम गर्न सकिन्छ इफ द वुमन गेट्स हर फर्स्ट प्रेग्नेन्सी एट एप्रोप्रिएट एज इट हेल्प्स हर टु कम्प्लिट हर स्टडिज एन्ड क्यान बी इन्भल्भ इन इन्कम जेनेरेटिङ वर्क अल्सो विच हेल्प्स देम टु बी सेल्फ डिपेन्डेन्ट उनीहरूलाई आत्मनिर्भर बनाउँछ वुमेनहरूलाई वुमेन इम्पावरमेन्टको कुरा पनि आयो यहाँ होइन सिमिलरली कपल्स क्यान गेट म्याक्सिमम सेटिस्फ्याक्सन अफ देयर कन्जुगल लाइफ दाम्पत्य जीवनलाई पनि सेटिस्फाइड तरिकाले बिताउन सक्छन् कपल्स क्यान टेक करेक्ट डिसिजन रिगार्डिङ प्रपर बर्थ स्पेसिङ फ्यामिली प्लानिङ प्रपर प्यारेन्टहुड फ्यामिली इन्कम एन्ड एक्सपेन्डिचर एन्ड अदर इस्युजेस के दस दिस क्रिएट्स ह्याप्पिनेस इन द फ्यामिली एन्ड मेन्टेन्स क्वालिटी अफ लाइफ अब अर्को 5 नम्बरमा रहेको छ बर्थ स्पेसिङ अब बर्थ स्पेसिङको कुरा गर्दा चाहिँ यो अघि स्मल फ्यामिली साइज म्यारिज एट एप्रोप्रिएट एज र फर्स्ट प्रेग्नेन्सी एट एप्रोप्रिएट एजमा पनि आइसकेको छ भाइ बहिनीहरू प्रपर बर्थ स्पेसिङ लिड्स टु स्मल फ्यामिली साइज के अब बर्थ स्पेसिङ गर्दा कतिको ड्युरेसन टाइम ड्युरेसन मेन्टेन गर्दा राम्रो हुन्छ भन्दा देयर सुड बी द इन्टरभल अफ एटलिस्ट 4 or 5 years बिट्विन द बेबिज सो द्याट दे कुड गेट इक्वल केयर फ्रम देयर प्यारेन्ट्स के इफ द कपल्स फलो प्रपर बर्थ स्पेसिङ मदर विल हेभ गुड रिप्रोडक्टिभ हेल्थ एन्ड द चाइल्ड अल्सो क्यान गेट एडिक्वेट केयर विच मेक्स बोथ द मदर एन्ड चाइल्ड फिजिकल्ली एन्ड मेन्टल्ली हेल्दी एन्ड स्ट्रङ एज अ रिजल्ट दे क्यान इन्जोय हेल्दी एन्ड ह्याप्पी लाइफ एन्ड एटेन द क्वालिटी अफ त्यस्तै छ अर्को नेक्स्ट वान इज 6 नम्बरमा हेल्थ एन्ड सेनिटेसन क्वालिटी अफ लाइफको लागि हेल्दी रहनु पनि जरुरी छ इट इज भेरी इम्पोर्टेन्ट एन्ड फर दिस इट इज भेरी नेसेसरी टु हेभ इन्भाइरोमेन्टल सेनिटेसन एज वेल एज टु फलो द डाइट विच आर न्युट्रिसियस In the context of our Nepal, people are suffering from various kind of environmental problems like poor sanitation, improper management of solid wastages, etc. Due to which,
There is the prevalence of communicable diseases like diarrhea, झाडा पखाला, worm infestation, जुगाहरू पर्ने, hepatitis भयो, typhoidहरू, etc. यस्ता किसिमका सर्वरोगबाट चाहिँ नेपालीहरू ग्रसित छन् र यो पोर सेनिटेसनको कारणले गर्दा भएको हो, जसले इन्भाइरोमेन्टमा विभिन्न किसिमका समस्याहरू उत्पन्न गरी रोगहरू जन्माइराखेको छ के. सो यसरी पोर सेनिटेसन भयो भने इट डाइरेक्टली एफेक्ट्स आवर हेल्थ इन अ नेगेटिभ वे. एन्ड इफ वी आर अनहेल्दी, हामी अस्वस्थ छौँ भने वी क्यान पर्फर्म better in our day-to-day life in order to have quality of life. For example, if a person suffers from various kind of diseases, he lacks the capability to work properly physically and mentally, to earn money to fulfill the family needs and aspiration. त्यस्तै if we need to be healthy, हामीले पौष्टिक आहार न्युट्रिसियस डाइट खानु पनि जरुरी छ र हामी यसको लागि इकोनोमिकली स्ट्रङ छौँ भने इट विल बी इजियर फर अस टु एफोर्ड इट के. एन्ड वी क्यान बी इकोनोमिकली स्ट्रङ ओन्ली वेन वी आर हेल्दी टु पार्टिसिपेट इन इन्कम जेनेरेटिङ वर्क भन्छ. यस्तो साइकलै छ क्या यसको. यसरी हामी स्वस्थ छौँ भने मात्रै हामी त्यस्तो इन्कम जेनेरेटिङ वर्कहरूमा इन्भल्भ हुन सक्छौँ. अब इन्कम जेनेरेटिङ वर्कमा इन्भल्भ भयो भने अनि पैसा हामीले आम्दानी गर्न सक्यौँ भने अनि बल्ल फेरि न्युट्रिसियस डाइटहरू एफोर्ड गर्न सक्छौँ, हेल्दी लाइफस्टाइल एफोर्ड गर्न सक्छौँ. सो यो एउटा चाहिँ साइकल जस्तै छ. सो बोथ आर इम्पोर्टेन्ट एन्ड इट ब्रिङ्स सेटिस्फ्याक्सन एन्ड ह्याप्पिनेस इन आवर लाइफ. दस हेल्थ एन्ड सेनिटेसन अल्सो प्लेज भाइटल रोल टु अपटेन क्वालिटी अफ लाइफ बाई प्रोभाइडिङ देम ह्याप्पी. Okay? Now next one is 7 number ma cha nutritious food, paushtika ahar. Paushtika ahar kina jaruri cha ta quality of life maintain garnako lagi bhanda nutritious food ko kura chai previous topic ma pani maile bhane kasari yesle family ma happiness lyauncha ta ra quality of life maintain garcha ta भन्दा न्युट्रिसियस फुड प्लेज भेरी इम्पोर्टेन्ट रोल टु मेक अस हेल्दी के. हामीलाई अघि मैले हेल्थ एन्ड सेनिटेसनको कुरामा पनि तिमीहरूलाई भनिसकेको छु, न्युट्रिसियस डाइटले चाहिँ मान्छेलाई हेल्दी लाइफस्टाइल बाँच्नको लागि धेरै नै हेल्प गरेको हुन्छ. इट प्लेज भेरी इम्पोर्टेन्ट रोल टु मेक अस हेल्दी. हामीलाई स्वस्थ राख्नुमा पौष्टिक आहारको ठुलो हात छ. एज इट हेल्प्स अस टु बिल्ड इम्युनिटी पावर टु फाइट अगेन्स्ट द डिजिजेज एन्ड हेल्दी पिपुल आर मोर लाइकली टु मेन्टेन गुड इकोनोमिक स्टेटस एज they are fit for doing work physically and mentally. अनि इकोनोमिकली स्ट्रङ भयो भने सबै आवश्यकताहरू पुरा गर्न सकिन्छ र त्यहाँ सेटिस्फ्याक्सन हुन्छ परिवारको सदस्यहरू बिच, विच मेन्टेन्स ह्याप्पिनेस इन द फ्यामिली एन्ड क्रिएट्स हाई क्वालिटी अफ लाइफ इन द्याट फ्यामिली. ओके, नाउ नेक्स्ट वान इज 8 नम्बरमा छ जेन्डर इक्वालिटी. अब जेन्डर इक्वालिटी, लैङ्गिक समानता, यो यसको कुरा चाहिँ क्वालिटी अफ लाइफ मेन्टेन गर्ने कुरामा चाहिँ कसरी आउँछ त भन्दाखेरि, फर्स्ट त्यसको लागि फर्स्ट अफ अल लेट्स नो अबाउट जेन्डर. जेन्डर भनेको के हो त भन्दा सिम्पली भन्नुपर्दा इट इज द सोसियल डिफरेन्सेस फिमेल्स एन्ड मेल्स थ्रु आउट द लाइफ साइकल. इट इज द सोसियल डिफरेन्सेस बिट्विन फिमेल एन्ड मेल्स थ्रु आउट द लाइफ साइकल. अनि हाम्रो सोसाइटीमा जेन्डरको आधारमा वर्क इज डिसाइडेड के. मेलले कस्तो काम गर्ने, फिमेलले कस्तो काम गर्ने भनेर चाहिँ नर्मल्ली मेलहरूलाई भनेर चाहिँ यो डिसाइड गर्ने चाहिँ यो चाहिँ अलग्गै डिसाइड भए हुन्छ के. जेन्डरको आधारमा चाहिँ काम डिसाइड गरिएको हुन्छ. नर्मल्ली मेलहरूलाई घर बाहिरको कामको रेस्पोन्सिबिलिटी दिइन्छ भने फिमेललाई घरभित्रको रेस्पोन्सिबिलिटी दिइन्छ. एन्ड दिस प्र्याक्टिस लिड अन डिटर्माइनिङ द रोल पावर रिसोर्सेस फर मेल्स एन्ड फिमेल्स इन द सोसाइटी कि. अनि यसको थ्रुबाट चाहिँ मेल र फिमेलको चाहिँ सोसाइटीमा चाहिँ एउटा रोल पावर र रिसोर्सेस पनि यसरी नै डिसाइड गरेको हुन्छ क्या. यस्तो किसिमको प्र्याक्टिसले समाजमा महिला र पुरुषको रोल पावर र स्रोतहरू डिसाइड गर्छ, विच ब्रिङ्स जेन्डर इनइक्वालिटी क्या. यस्तो किसिमको प्र्याक्टिसेसले चाहिँ जेन्डर इनइक्वालिटी, लैङ्गिक असमानता ल्याउँछ. अब कुरा गरौँ वाट इज जेन्डर इक्वालिटी है भन्दा इट रिफर्स टु द इक्वल राइट्स इन्जोयड बाई बोथ मेल एन्ड फिमेल. मेल र फिमेलले चाहिँ दुवै महिला र पुरुषले चाहिँ समान व्यवहार पाउनु भनेको जेन्डर इक्वालिटी हो है, लैङ्गिक समानता हो. र समानताको कुरा गर्दा इन टर्म्स अफ सोसियल इकोनोमिकल पोलिटिकल कल्चरल आस्पेक्टको कुरा आउँछ. हेयर इक्वालिटी डजन्ट मिन द्याट मेन एन्ड वुमन आर सेम के, महिला र पुरुष एउटै हो भन्ने खोजेको होइन. दे हेभ देयर ओन डिफरेन्ट फिजिकल एन्ड बायोलोजिकल क्यापेबिलिटिज. उनीहरूको आफ्नै फिजिकल बायोलोजिकल क्यापेबिलिटिजहरू हुन्छन्, शारीरिक रूपमा शारीरिक खुबीहरू हुन्छन्. यहाँ इक्वेलिटी भन्नाले चाहिँ दुवै महिला र पुरुषले समान रूपमा राइट्स अधिकारहरू
इन्जोय गर्न पाउनु भनेको समान रूपमा अपर्च्युनिटिज मौकाहरू जस्तै काम गर्ने मौका इम्प्लोइमेन्ट अपर्च्युनिटिज डिसिजन मेकिङ प्रोसेसमा आफ्नो आइडियाजहरू सेयर गर्न पाउने अपर्च्युनिटिज शिक्षाको मौका यानि एजुकेसनल अपर्च्युनिटिजहरू आदिको कुरा गरे इफ देयर इज नो स्पेस अफ जेन्डर इक्वालिटी इट इज नट पोसिबल टु एक्वायर क्वालिटी अफ लाइफ हाम्रो सोसियल कन्टेक्स्टमा फिमेल आर स्टिल ट्रिटेड एज सबअर्डिनेट टु मेल काउन्टर पार्ट्स महिलाहरूलाई चाहिँ पुरुषहरूको दाजुमा चाहिँ तल्लो वर्गको मानिन्छ के दे आर अल्सो डिप्राइभ्ड अफ डिसिजन मेकिङ प्रोसेस निर्णय गर्ने प्रक्रियामा पनि वञ्चित छन् महिलाहरू त्यस्तै हाम्रो परम्परा ट्रेडिसन र सुपरस्टिसियस बिलिभ यानि अन्धविश्वासले गर्दा फिमेलहरूलाई एजुकेसन हेल्थ र उनीहरूको करियर बनाउने कुरामा चाहिँ प्रायोरिटी दिएको छैन प्राथमिकता दिएको छैन सो इट इज भेरी इसेन्सियल फर क्वालिटी अफ लाइफ एज इट हेल्प्स टु इम्प्रुभ द लिभिङ स्ट्यान्डर्ड अफ द फ्यामिली इन डिफरेन्ट वे जस्तै इन्कम जेनेरेट गर्ने प्रोसेसमा मेल मात्र इन्भल्भ हुँदा अर्निङ यानि कमाइ लिमिटेड हुन्छ भने यदि फिमेल पनि एजुकेटेड छ र मेल र फिमेल दुवै मिलेर इन्कम जेनेरेट गर्ने हो भने अर्निङ डबल हुन्छ विच विल बी इनफ टु फुलफिल द निड्स एन्ड डिजायर्स अफ द फ्यामिली मेम्बर्स एन्ड प्रोभाइड्स सेटिस्फ्याक्सन टु देम त्यसपछि सेटिस्फाइड भएपछि झाइ झगडाको कुरा आउँदैन घरमा जेलसीको कुरा आउँदैन उसले यस्तो गर्यो भन्ने कुरा आउँदैन होइन अनि यो भइसकेपछि त्यहाँ पिस र हार्मोनी मेन्टेन हुन्छ एन्ड इट क्रिएट्स ह्याप्पिनेस इन द फ्यामिली एन्ड देयर विल बी क्वालिटी अफ लाइफ इन द्याट फ्यामिली अब जेन्डर इक्वालिटीको कुरा गर्दा मोस्ट अफ अस गेट कन्फ्युज विथ जेन्डर इक्वालिटी एन्ड वुमेन इम्पावरमेन्ट हामीले चाहिँ लैङ्गिक समानता र महिला सशक्तिकरण यानि वुमेन इम्पावरमेन्टलाई चाहिँ एउटै मान्छौँ बट दे आर डिफ्रेन्ट दे हेभ डिफ्रेन्सेस उनीहरू डिफ्रेन्ट छ डिफ्रेन्सेस छ उनीहरूमा है जस्तै वुमेन इम्पावरमेन्ट र जेन्डर इक्वालिटीको तिमीहरूलाई थोरै म डिफ्रेन्सेस भनिदिन्छु सो द्याट यु क्यान अन्डरस्ट्यान्ड वेल ओके अब वुमेन इम्पावरमेन्टको कुरा गर्दा इट इज ओन्ली रिलेटेड विथ फिमेल ओन्ली यो फिमेलसँग मात्र रिलेटेड हुन्छ भने जेन्डर इक्वालिटी इट इज रिलेटेड विथ बोथ मेल एन्ड फिमेल वुमेन इम्पावरमेन्ट हेल्प्स टु अपलिफ्ट द स्ट्याटस अफ वुमेन के महिलाहरूको स्थिति उकास्न मद्दत गर्छ महिला सशक्तिकरणले पनि जेन्डर इक्वालिटीले चाहिँ बोथ महिला र पुरुष दुइटै मेल र फिमेलको स्ट्याटस चाहिँ अपलिफ्ट गर्नको लागि मद्दत गर्छ है त्यस्तै वुमेन इम्पावरमेन्ट भन्नाले वुमेनलाई एजुकेसन ट्रेनिङ हेल्थ र करियर अपर्च्युनिटिजहरू प्रोभाइड गरेर उनीहरूलाई इम्पावर्ड गर्नु हो भन्ने बुझिन्छ भने जेन्डर इक्वालिटी भन्नाले चाहिँ म्यान र वुमन दुवैले इक्वल राइट इन्जोय गर्नु भन्ने बुझिन्छ इन टर्म्स अफ सोसियल पोलिटिकल एन्ड इकोनोमिकल अपर्च्युनिटिज है भनेपछि अब यस्तो भिन्नता रहेको छ वुमेन इम्पावरमेन्ट र जेन्डर इक्वालिटी भनेको एउटै होइन है ओके नाउ नेक्स्ट रहेको छ पर्फर्मेन्स अफ डेजिग्नेटेड रोल पर्फर्मेन्स अफ डेजिग्नेटेड रोल भन्नाले चाहिँ घरको फ्यामिली मेम्बरहरूले चाहिँ दे हेभ टु फुलफिल द ड्युटी एन्ड रेस्पोन्सिबिलिटी बाई रेस्पोन्सिबिलिटी के उनीहरूले चाहिँ घरमा हरेक फ्यामिली मेम्बरले चाहिँ आफूले फुलफिल गर्नुपर्ने जिम्मेवारी दायित्व र जिम्मेवारीको कुरा गरेको हो यसमा है यदि सबै परिवारहरूले चाहिँ घरको परिवारहरूले चाहिँ हरेक इन्डिभिजुअलले आफआफ्नो ड्युटी र रेस्पोन्सिबिलिटी पुरा गर्ने हो भने त्यो फ्यामिलीमा पनि क्वालिटी अफ लाइफ मेन्टेन गर्नुको लागि गाह्रो पर्दैन फेरि भन्नुपर्दाखेरि चाहिँ पर्फर्मेन्स अफ डेजिग्नेटेड रोल भन्नाले टु फुलफिल द ड्युटी एन्ड रेस्पोन्सिबिलिटी बाई द इन्डिभिजुअल्स इन द फ्यामिली कम्युनिटी सोसाइटी अर इन द वर्किङ प्लेस फ्यामिलीमा होस् कम्युनिटीमा होस् सोसाइटीमा या काम गर्ने ठाउँ वर्किङ प्लेसमा होस् जहाँ भए पनि यदि त्यो पर्टिकुलर इन्डिभिजुअलले चाहिँ आफ्नो ड्युटी र रेस्पोन्सिबिलिटी निभाउने हो भने सबैजनाले आफ्नो ठाउँमा यसरी ड्युटिजहरू आफ्नो दायित्वहरू रेस्पोन्सिबिलिटी जिम्मेवारीहरू निभाउने हो भने त्यो ठाउँमा त्यो सोसाइटीमा त्यो कम्युनिटीमा त्यो फ्यामिलीमा क्वालिटी अफ लाइफ मेन्टेन गर्नलाई कसैले पनि रोक्न सक्दैन यो भन्नाले चाहिँ हरेक इन्डिभिजुअलले पुरा गर्नुपर्ने ड्युटी र रेस्पोन्सिबिलिटीको कुरा आउँछ कि यहाँ परिवारमा हरेक फ्यामिली मेम्बरको दायित्व र जिम्मेवारी उनीहरूको पोजिसन त्यो फ्यामिलीमा के कस्तो छ त त्यसमा डिपेन्ड हुन्छ भन्नुको मतलब परिवारमा फादर मदर ब्रदर सिस्टर सन डटर ग्रान्ड प्यारेन्ट्स अङ्कल अन्ट एक्सेट्रा उहाँहरू हुन्छ हामी यो हाम्रो फ्यामिली भनेपछि उहाँहरू नै हुन् होइन अब यी पोजिसनमा भएका फ्यामिली मेम्बर्सहरूले चाहिँ आफ्नै ठाउँमा रहेर आफ्नो जिम्मेवारी पुरा गर्ने हो भने त यसले त के गर्छ भन्दा फ्यामिलीमा चाहिँ इट मेन्टेन्स ट्रस्ट पिस हार्मोनी म्युचुअल अन्डरस्ट्यान्डिङ एक्सेट्रा एमङ द फ्यामिली मेम्बर्स एन्ड त्यसले चाहिँ ह्याप्पिनेस ल्याउँछ फ्यामिलीमा एकअर्कासँग यो सबै क्वालिटिजहरू भयो भने अनि इट क्रिएट्स द क्वालिटी अफ लाइफ इन द्याट पर्टिकुलर फ्यामिली एन्ड इफ द डेजिग्नेटेड रोल्स आर नट पर्फर्म बाई द फ्यामिली मेम्बर्स इट क्रिएट्स डिस्ट्रस्ट मिसअन्डरस्ट्यान्डिङ जेलसी एन्ड कन्फ्लिक्ट इन द फ्यामिली दस टु हेभ ह्याप्पिनेस
फर मेन्टेनिङ क्वालिटी अफ लाइफ पर्फर्मेन्स अफ डेजिग्नेटेड रोल इज भेरी इम्पोर्टेन्ट. सिमिलरली इन सेभिङ, अब सेभिङ बचतको कुरा गर्दा, सेभिङ इज अल्सो एन इम्पोर्टेन्ट कम्पोनेन्ट अफ क्वालिटी अफ लाइफ. इट इज भेरी इम्पोर्टेन्ट फर अ फ्यामिली टु फुलफिल द बेसिक निड्स लाइक हेल्थ, एजुकेसन, एक्सेट्रा. फर एक्जाम्पल, इफ देयर इज एनी हेल्थ इमर्जेन्सिज अर क्याजुअलिटिज एट द्याट टाइम, सेभिङ हेल्प्स अ लट, जसले गर्दा फ्यामिलीलाई इकोनोमिक स्ट्रेस पर्दैन. सिमिलरली सेभिङ अल्सो हेल्प्स टु अपलिफ्ट द सोसियो इकोनोमिक स्ट्याटस अफ द फ्यामिली. भनेपछि यी भए ह्याप्पी लाइफ इन्डिकेटरका इन्डिकेटर्सहरू. मान्छेहरूलाई खुसी रहनको लागि अब खुसीलाई चाहिँ इन्डिकेटरको रूपमा लिएको हुन्छ ह्याप्पी लाइफ इन्डिकेटरले. सो अब क्वालिटी अफ लाइफ मेन्टेन गर्नको लागि खुसी जरुरी छ भनेर चाहिँ यो इन्डिकेटरले भनेको हुन्छ भन्दा, अब खुसी कसरी आउँछ भन्दा, यी सबै एलिमेन्ट्सहरूले चाहिँ एउटा फ्यामिलीमा ह्याप्पिनेस, खुसी मेन्टेन गर्ने काम गर्छ. सो दिज आर भेरी इम्पोर्टेन्ट फर मेन्टेनिङ क्वालिटी अफ लाइफ. नाउ लेट्स टॉक अबाउट इंटर रिलेशनशिप बिटवीन क्वालिटी ऑफ लाइफ एंड लो क्वालिटी ऑफ लाइफ. क्वालिटी ऑफ लाइफ एंड लो क्वालिटी ऑफ लाइफ आर टू अपोजिट कंडीशन. इन एक अर्का का अपोजिट विपरीत हुन, एंड बोथ ऑफ देम कैनॉट एक्जिस्ट वंस एट अ टाइम. एज अ क्वालिटी ऑफ लाइफ इज टेकन एज स्टेट ऑफ हैप्पीनेस एंड लो क्वालिटी ऑफ लाइफ सिम्बोलाइजेस ग्रीफ एंड सैडनेस. ये दुवै टर्म हाम्रो लाइफ में एक चोटी एक्जिस्ट हुन सक्दैन. किन भन्दा गुणस्तर जीवनले खुशी जीवनलाई संकेत गर्छ भने तल्लो गुणस्तर जीवनले दुखी जीवनलाई संकेत गर्छ. सो इट क्यानट एक्जिस्ट एट वन्स है. अब एलिमेन्ट्स अफ क्वालिटी अफ लाइफको र लो क्वालिटी अफ लाइफको कुरा गर्दा चाहिँ यी दुई एलिमेन्ट्सहरूको जस्ट अपोजिट हुन्छ क्या एलिमेन्ट्सहरू. जस्तै क्वालिटी अफ लाइफको एलिमेन्ट्समा सेभिङ, गुड इन्कम सोर्सेस, न्युट्रिसियस डाइट, स्मल फ्यामिली साइज, सेक्युरिटी, सेनिटेसन, साउन्ड हेल्थ आदि पर्छन् भने, लो क्वालिटी अफ लाइफको एलिमेन्ट्समा चाहिँ ल्याक अफ सेभिङ, लो इन्कम एन्ड पोभर्टी, अनब्यालेन्स डाइट, लार्ज साइज फ्यामिली, ल्याक अफ सेक्युरिटी, प्रब्लम्स अफ हेल्थ एन्ड सेनिटेसन, हाई एन्ड हाई मेटर्नल एन्ड चाइल्ड मोर्टालिटी रेट आदि पर्छन्. जस्ट अपोजिट हुन्छ कि यिनीहरूको एलिमेन्ट्सहरू है. त्यस्तै क्वालिटी अफ लाइफ इन्क्रिज हुनाले लो क्वालिटी अफ लाइफ डिक्रिज हुन्छ भने, लो क्वालिटी अफ लाइफ इन्क्रिज हुनाले चाहिँ क्वालिटी अफ लाइफ डिक्रिज हुन्छ भने चाहिँ यसरी यी दुईको बिचमा कनेक्सन पनि छ, तर दे आर अपोजिट टु इच अदर है. अब यो त मैले भने तिमीहरूलाई क्वालिटी अफ लाइफ र लो क्वालिटी अफ लाइफको बिचमा चाहिँ कस्तो किसिमको रिलेसनसिप छ भनेर है. रिलेसनसिप चाहिँ कस्तो छ भन्दा, रिलेटेड पनि छ, अपोजिट पनि छ है. नाउ स्टुडेन्ट्स, वी आर एट द इन्ड अफ युनिट 5 टुडे, एन्ड हियर इन दिस युनिट वी डिस्कस्ड अन कन्सेप्ट अफ क्वालिटी अफ लाइफ, एलिमेन्ट्स अफ क्वालिटी अफ लाइफ, निड एन्ड इम्पोर्टेन्सेस अफ क्वालिटी अफ लाइफ, बेसिस of quality of life under which we studied basic need oriented approach, physical quality of life index PQLI, human development index SDI. त्यसपछि देन वी स्टडिड ह्याप्पी लाइफ इन्डिकेटर होइन. ह्याप्पी लाइफ इन्डिकेटरको अन्डरमा चाहिँ ह्याप्पिनेस ल्याउ मेन्टेन गर्नको लागि, फ्यामिलीमा क्वालिटी अफ लाइफ मेन्टेन गर्नको लागि चाहिँ कस्तो किसिमको एलिमेन्ट्सहरू जरुरी हुन्छ भनेर चाहिँ वी स्टडिड इन दिस ह्याप्पी लाइफ इन्डिकेटर. सिमिलरली एट लास्ट वी स्टडिड इन्टर रिलेसनसिप बिट्विन क्वालिटी अफ लाइफ एन्ड लो क्वालिटी अफ लाइफ. दिज आर द टपिक्स वी डेल्ट विथ टुडे. ओके, नाउ फर टुडे दिस मच. See you in the next class again. Bye bye everyone. Enjoy your day. अवस्था विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै. भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ. रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जबाट प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ. नमस्कार.